अब आइसिएफसी ठिकै कम्पनी हो, बजार मूल्य त मलाई थाहा भएन, अब ख्याल गर्नु। अब अर्को कुरा अन्तिममा के कुरा राख्न चाहेँ भन्दा, जस्तो हजुरले कुनै कम्पनी किन्दै हुनुहुन्छ आइतबार भने हजुरले के हेर्नुपर्छ भन्दा, त्यसको एक वर्ष अगाडि कति मूल्य थियो, छ महिना अगाडि कति मूल्य थियो, र एक महिनाको सेयर फेरि कति मूल्य फ्लक्चुएट भएको छ। जस्तो कुनै कम्पनी एक महिना अगाडि 300 थियो र एक महिना आज आएर 800-900 भइसकेको छ भने त त्यस्तो कम्पनी किन्न हुन्छ कि भन्नु आफूले ख्याल गर्नुपर्छ कि यति धेरै बढेर यहाँ आइसक्यो, अब किन्ने कि नकिन्ने। आइसिएफसी एक वर्ष थियो भनेको 2077 साल पढेको थियो र आज कति छ, र बिजा कति बढिसकेको छ, अझै बढ्ने सामान कति छ, यस्तो कुरा एकदम ख्याल गर्नुपर्छ। यी सामान्य कुराहरू हामी ख्याल नगर्दा पनि हामी घरमा जाने हो। अरूले बढाइदिएको कम्पनी किन्दा फाइदा हुन्छ कि कति आफ्नै लैलैमा लगाएर त्यस्तै अर्को आइसिएफसी नगरे अर्को होला नि, अब अर्को त्यस्तै कम्पनी होला नि, त्यो कम्पनी किन्दा एकदम ख्याल गर्ने कुरा, सामान्य कुरा हामी ख्याल गर्दैनौँ कि। लैलैमा जस्तो कुनै कुनै कम्पनी बढ्दै अनि त्यही अन्तिममा हामी किन्छौँ, फेरि टोपी लगाउनु पऱ्यो, टोपी लगाउने भनिन्छ नि, टोपी लगाउने भनेर नयाँ नयाँ शब्दहरू छन्, त्यो हुनसक्छ, एकदम ख्याल गर्नुपर्छ। कुनै कम्पनीहरू किन्दै हुनुहुन्छ भने एटलिस्ट एक हप्तामा 10-15 दिन अगाडि कति मूल्य थियो र आज कति मूल्य छ, कति घटेको छ, धेरै घटेको छ त्यो किन्दा रिस्क कम भयो, धेरै बढेको छ रिस्क बढी भयो, त्यही भए पनि अब अलिकति अब 22 को अब 22 सुरु हुँदैछ, पर्सिबाट 22 सुरु हुँदैछ, 22 सुरु हुँदै गर्दा यो साल चाहिँ अब यो 2022 एकदम राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। अब यतिखेर आएर अब आत्तिर हामीले अब यो हप्ता 10 दिनमा सेयर बेच्नु हुँदैन, राम्रो कम्पनी बेच्ने हुँदैन, कुनै कमजोर कम्पनी बेच्ने मात्रै राम्रो कम्पनी छिछिटो यो बेला किनिहाल्नुपर्छ, स्टक अहिलेको नराम्रो बेच्ने राम्रो सरिहाल्ने यही बेलामा, किनभने राम्रो पनि घटेको छ नराम्रो पनि घटेको सबै घटेको छ, सरिहाल्नुपर्छ र केही समय कुर्दाखेरि धेरै राम्रो हुन्छ। अब एक वर्षमा मन के राम्रो हुन्छ, त्यसपछि त राम्रो हुन्छ हुन्छ नै, अब एकदम राम्रो हुन्छ, आत्तिनु पर्दैन। बजार एकदम सुन्दर छ, मान्छे अत्यानको छ, यो बजार हो नि, बजारमा यहाँ 50 थरी मान्छेहरू हुन्छन्, जस्तासुकै मान्छे पनि छन्, मुन्डो देखाएर आउनु पनि छन्, मुन्डो लुगाएर आउनु पनि छन्, भर्गौडे हिँड्ने पनि छन्, सबै छन्। हजुरको लागि हजुर आफै विश्लेषक हो, हजुर आफै यो सबै कुरा, अरू कसैले भनेको किन्ने बेच्ने गर्नु हुँदैन, आफ्नै बल बुद्धि आफ्नै अनुभव आउनु राम्रो पनि होइन, राम्रो पनि हो। किन राम्रो हो भन्दा, उसले ग्रोथ गर्न सक्दैन, केही पनि गर्न सक्दैन भन्दा राम्रो होइन, तर उसले पुँजी वृद्धि गरेर पनि त्यही अनुसार ग्रोथ गर्न सक्छ, बिजनेस बढाउन सक्छ, इपिएस मेन्टेन गर्न सक्छ, त्यही अनुसार फेरि लाभ दिन सक्छ भने यो बेस्ट हो, राम्रो होइन बेस्ट हो, बेटर हो है। त्यसै हामी बोल्ने तरिका त्यसै बोल्न नि भएन, राम्रो हो। फेरि त्यसो त बोनस दिन पनि राम्रो होइन, बोनस सेयर दिन राम्रो हो त, आखिर बोनस सेयर राइट सेयर त एउटै कुरा हो, ऊ कमाएर बोनस दिन्छ, आखिर त्यो पनि हाम्रै पैसा हो, यता हामीले पैसा हाल्नुपर्छ, पनि हाम्रै पैसा, आखिर कुरा एउटै हो। जस्तो नबिलले 34 रुपियाँ त हाम्रो पैसा दिएको हो नि त, कतिबाट ल्याएर खोजेर ल्याएको दिएको त होइन, त्यो 34 रुपियाँहरू उसले सेयर थप्यो होइन, कुरा एउटै हो। यति मात्रै बिजनेस उसले ग्रोथ गर्नुपर्छ, व्यापार व्यवसाय वृद्धि गर्नुपर्छ, त्यही अनुसार लामो समय फेरि बढाउनुपर्छ, र अथवा साबिकको लामो समयले काम गरेर हामीलाई खुसी पार्नुपर्छ, त्यसका सबै स्टेक होल्डरलाई खुसी पार्नुपर्छ भन्ने कुरा हो। राइट साइड नआउने राम्रो होइन। अर्को कुरा, अब यहाँ राम्रो नराम्रो दार्शनिक कुरा गर्न आवश्यक छैन, राइट साइड आउने कम्पनीको जहिले पनि मूल्य बढेको छ, मान्नु जस्तो सुकै कम्पनी किन्नुहोस्, राइट भने चाहिँ मूल्य बढ्यो, कहिले मूल्य बढ्यो, सुरुमा निकाल्ने बेला बढ्छ अनि बिस्तारै घट्छ, अनि फेरि धितो पत्र बढ्दै गयो भने चाहिँ फेरि बढ्छ, फेरि बिस्तारै घट्छ, एभरेज भएपछि फेरि बढ्छ, मतलब बुकुल अन्तिम बुकुल पनि नपढ्न सक्छ। माहौल चाहिँ यो मैले देखेको, मैले जान्न देखेको माहौल यही नै छ। पिबिएफएल गोर्खाज फाइनेन्समा खुलेलाम चलखेल देखाएको छौ, किन बोल्न सक्दैनौ, लास्ट 2 मिनटमा -10% र लाई +10 बनाएको तिम्रो आँखाले देखेन न भन्नुभएको छ। अब बनाए खेलाडीले बनाए, अब यसमा हजुरको आपत्ति के मैले बुझिनँ, सक्नेले बनाए, सस्ता हुँदै -10 किने, अन्तिममा +10 बनाएर छोडे, जस्तो आरसीमा ओपनिङ भएकोलाई तिनीहरूले 720 पुर्याए, अन्तिममा 880 बनाएर छोडे, खुबी उनले गर्यो, यसमा मेरो कुनै आपत्ति छैन। यो चलखेल पनि मैले भनिनँ, मैले चाहिँ भन्दिनँ, उनीहरूले किन्दासम्म किने, बेच्ने डराउँदै बेच्दै गरेर -10 दिए, उनीहरूले भएको बाँकी सरासरी उठाए, सर्किट लगाएर छोडिदिए, अथवा भएको सही बजारमा भएको उनीहरूले किनिदिए, किनेर भएको हो नि त सर्किट लगाएको त, तानेको त होइन। त्यसमा हजुरले नकिने भए हुन्थ्यो अथवा नबेचे भए हुन्थ्यो, उसले यसो गर्यो भनेर त विरोध गरेन, अर्थ भएन, बजारमा हुने कारोबारमा हाम्रो मेरो विरोध होइन, मेरो कुरा होइन, विकृतिको विषय मात्रै हाम्रो कुरा हो। 51 लिस्ट त बिर्सिन सकिन्न नि भनेर स्टक पोइन्ट नेपालीले लेख्नु भएको छ, होइन बिर्सन सकिन्न, अब यो 51 लिस्टको नाम निकाल्नु गल्ती थियो। अब पौषमा छ नि त 25 गतेसम्म मास्क गरेर हाल्नु पर्ने, भ्याट तिर्नुपर्ने मिति हो भने, कर तिर्नुपर्ने, किस्ता तिर्नु, यो पौषको मसान्तरसम्म हो। अब मास्क बारीलाई र भ्याट तिर्नलाई
अठार उन्नाइस भन्दा पछि बेच्नेले भ्याउँदैन भने करलाई चाहिँ 22-23 भन्दा पछि बेच्नेले नभ्याउँदैन, अथवा कर तिर्न पनि त्यही त्यही सेयरबाट तिर्न पनि मान्छेले 20-22 वर्षसम्म तिरेर भ्याइसक्छ र पैसा निकालेर तिर्छ। अब त्यो भनेको अब एक हप्ता, अब आज 15 गते, अब एक हप्ता भनेको अब आउने, अब आउने यो हप्ता कि अब आइतबारदेखि बिहिबारसम्म जति जे हुन्छ त्यही नै हुन्छ, त्यसपछि बजार त्यसपछि बेच्नेले भेट्दा नि भेट्दैन र त्यसपछि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। चाहिँ यो पौष मसान्तर नै बजारलाई असर गरेको भने, यो पौष मसान्तर भन्ने चलन छ नि, असार मसान्तर हो, असोज मसान्तर हो, चैत मसान्तर भन्ने एउटा कोलाहल त छ नि त। अनि हामी सानालाई के लाग्छ भन्दा हो त के अरे यो घट्ने बेला अलिअलि घाटाहरू बेचेर के हुन्छ भन्ने पनि छ, ए मौकामा ठुलाले चाहिँ त्यो बेला किन्नपर्छ भन्ने हुन्छ, उनीहरू यो बेला किनेर तालपट्टि माघको सङ्क्रान्ति 1-2 गते 3 गते अलिकति नाफा खाएर फेरि पनि बेच्छन्, फेरि बजार हो, बढ्छ फेरि घट्छ, फेरि करेक्सन अलिक तल आउँछ फेरि उनीहरू किन्छन्। नयाँ हुनुहुन्छ, नयाँ हुने साथीहरूले धेरैवटा आइपिओ झन् 30 वटा जति कम्पनीको आइपिओ सेयर जारी हुँदैछ, सम्भवतः यो माघमा लासी धेरै कम्पनीको सुपोस्टमा पक्कै कुनै पनि हुँदैन र माघ लासी धेरै कम्पनीको स्वीकृत हुन्छ। यहाँ अहिले पनि डिमान्ड खाता खोल्नु भएको छ, डिमान्ड खाता खोल्नुहोस्, ब्याङ्कमा खाता खोल्नुहोस् डिमान्ड खोल्नुहोस्, आफ्नो खाता खोल्नुहोस् डिमान्ड, घर परिवार लालाबाला छोराछोरी आमा बुवा दाजुभाइ दिदीबहिनी ससुरा सबैको डिमान्ड खाता खोल्नुहोस् र आइपिओ भर्नलाई तयारी अवस्थामा बस्नुहोस्। हजुरले भरेको थोरै थोरै कि त आइपिओ भर्दै केही न केही कम्पनीको पर्दै जाँदा भविष्यमा यसले राम्रो गर्छ, अलिक धेरै पैसा छ भने ब्रोकरमा गएर खाता खोलेर राम्रो राम्रो कम्पनीको 10-20-50 किता 100-200-500 किता पनि यहाँ लगानी गर्न सक्नुहुन्छ। लगानी लगानी हो, यो लगानीले किता पनि थपिदिइहाल्छ कि धेरैले कतिले बुझ्नु भएको छैन कसरी फाइदा हुन्छ भनेर मलाई म आफैलाई धेरैले सोध्नुहुन्छ कि जस्तो 50 किता मात्रै किन्यो भने आएको वर्ष 60 किता हुन्छ, 72 किता हुन्छ, 84 किता हुन्छ, यसरी बोनसले किता थपिँदै जान्छ, किता थपिदिइहाल्छ, बजार मूल्य अनि बढ्दै जान्छ, अब भविष्य भनेको बढ्ने नै हो, राम्रो हुने नै हो, त्यो गरेर पनि नयाँ साथीहरू सक्नुहुन्छ। हाम्रो सानो सानो लाला बेला बच्चा बच्चीको नाम पनि यहाँ सेयर किनिदिन सक्नुहुन्छ, जो विदेशतिर जाँदै हुनुहुन्छ यहाँ डिमेट खाता खोलेर जानु होला, सबै मेरो सेयरको अनलाइनहरू सबै लिएर जानु होला, ब्याङ्कको अनलाइन ब्याङ्किङबाट लिएर जानु होला, उहीँबाट नै हजुरले कमाएको पैसाले केही न केही आंशिक रूपमा दोस्रो बजारमा लगानी गर्न सक्नुहुन्छ, आइपिओ यहाँले भर्न सक्नुहुन्छ, किन खरिद बिक्री गरेर पैसाहरू आफ्नै खातामा आउँछ, तिर्ने त्यहीबाट तिर्न मिल्छ, अहिले सहज अनलाइन भएको छ, विदेश जाने साथीहरूले त्यही गरेर पनि सक्नुहुन्छ, घरमै बसेको लागि विदेशबाटै हजुर खाता खोल्दैन सक्नुहुन्छ, यहीँ कारणले किनबेच गर्न सक्नुहुन्छ। लगानी राम्रो, हामी सकेसम्म लगानी गर्दै भन्नुपर्छ, मौकामा मौकामा चौका पनि हान्नुपर्छ। बोनस आउँछ भन्दा मलाई आउँछ जस्तो लाग्छ, ठ्याक्कै थाहा छैन त, जीवन विकास लघुवित्तको आउँछ बोनस पक्कै आउँछ, यो पनि एकदमै राम्रो कम्पनी हो जीवन विकास लघुवित्त, अब बोनस दिएन कि भने नराम्रो भन्ने हुँदैन कि, एकदमै राम्रो कम्पनी जीवन विकास लघुवित्त एकदमै, यसको नि राम्रो भविष्य छ, मर्जा मात्र गएन भने जीवन विकास पनि एकदम राम्रो भविष्य बनाउँछ, यसले अहिले 1-2 लाख लगानी गर्दा राम्रै बनाउँछ। घर बसेर हिसाब गर्नुहुन्न, जस्तो एउटा कापी लिइन्छ यो साल जस्तो हजुरले, जस्तो पहिलो साल किन्नुभएको 1000 किताले अब 20 बोनस दिँदाखेरि 1200 हुन्छ, अर्को वर्ष फेरि 20 थपिँदाखेरि 1400-1500 हुन्छ, अनि 1800-2000 हुन्छ, यसरी हिसाब गर्नुहुन्न, 10-20 वर्ष, म 20 वर्ष हुँदा अथवा म अहिले 30 वर्षको छु भने 50 वर्ष हुँदासम्म यति किता सेयर हुँदो रहेछ भनेर हिसाब पनि चलन छैन, हिसाब गर्नुहोस्, रमाइलो हुन्छ, नभए पनि रमाइलो त हुन्छ नि, त्यसले लगानी गर्दा बनाउनु पनि स के भित्रैबाट आउँछ क्या,